ăn thì dính nó được. Một cái bao rồi đó lấy đi go. 슈퍼는 돼요. 짬미를 막 먹어. 응? Hi everyone. Hello everyone, welcome back to my channel. So today is Christmas and आज चाहिँ हामी घरमा मोमो बनाउँदैछ अन्त हामी एउटा मोमो च्यालेन्ज गर्न आँटेको छ म मम्मी बहिनी. सो भेज मोमो बनाउँदैछ नि हामी. चिकन वी डोन्ट युज चिकन. रुख जस्तो देख्दै होला तर रुख होइन, प्याज काटेर आएर आँसु आँसु भइरहेको छ. सो या I'll show you कसरी बनाउँछु म मोमो भनेर. Hello guys, welcome back to my channel. So अघि मैले भनेको थिएँ अब हामी चाहिँ म मेरो मम्मी अनि मेरो बहिनी मोमो च्यालेन्ज गर्नु आँटेको छौँ. यहाँनिर चाहिँ कतिवटा छ मम्मी? 13वटा मोमोजहरू छ. अन्त जसले छिटो खाइसक्छ त्यसलाई चाहिँ गिफ्ट छ. त्यो गिफ्ट चाहिँ पछाडि म भन्छु. Let's start! I'm so excited. Sit down. Come on, 슈퍼는 돼요. 짬미를 막 먹어. 응? 아, 왜 이렇게 잘해? 어떡하지, 이거. छिटो खान्छ नचपाइ नि ल्याउनु भने. आफै फर्स्ट हुन्छ क्या हो. हालेर त म हुन्छु जस्तो छ. हो तपाईँ भन्दा कम्ती लिएर खा. बराबर छ. अब मेरो कम्ती भन्दा 슈퍼 खाएको मजा हो. आज त क्यामेरा पनि कस्तो मजाले फिट भयो. नुन कम्ती भयो. अचार त सक्यो. खै यसमा कति किसिमको नुन हुन्छ. अचार त सक्यो. यसलाई बेसी भएछ. अचार त सक्यो. अमर खाँदैन बडा. बेसी लाग्छ नि. कसरी भाउले नबुझेको छ? अचार ल्याउनु नि जानु. कसँग राखेको त्यो पनि.
जति आफ्नोमा छ त्यति खाने हो भाइ, अर्को खानु हुँदैन। आलु जित्न दियो म के भएको डल्लै दिले क्या हौ। यसले भात पनि बेसी खान्छ, मम्मी पनि बेसी खान्छ, बराबर खान्छ। अन्त सानो नानी भनेर कम्ती नदिने हुन्छ आलीलाई। यतिले भातले अगाउँछ भनेर दिनुपर्छ, नानीले नअगाएर। मम्मीले ढिलो खाँदैछ। त्यो चपाएर खाँदैछु। सुँगुर भएको छ नि? सबै खाएको मलाई पनि दियो। डल्लै मिलेछ यिनीहरूले। मैले मजाले चपाएँ नि त। यसले जुती दिएन हौ। खतरा टमेटो भएको मिठो भएको छ। आज बाबाले चाहिँ पुरा खायो, थपी थपी खायो। कहिले नखाने मम्मा भन्नु रोटी पोलिदिनु पर्थ्यो। 1 सेकेन्डको मात्रै भयो। 1 सेकेन्ड मम्मी थर्ड। अब कसले प्राइज दिनु? पनिसमेन्ट चाहिँ पनिसमेन्ट के दिनु मम्मीले दे? कालो भाडा मोल्ने, कालो भाडा मोल्ने। भाडा सबै मोल्नुपर्छ मम्मीले अब। बस न नि, बस मोमो खानु, बस म बस म उता। आइज बडीले खाइहाल्छ, तेरो वान ल। पाक्दैछ। कस्तो बेसी भएन मम्मी? कस्तो उयो भयो, 13 वटा। छिटो खायो भनेर होला। So winner is Arohi. Woo! Loser is mommy. म चाहिँ बिचको दुध भात। So thank you guys for watching my video till the end. See you all in next vlog. Bye. Bye. Bye.